जस्तै मेरो गाभो डाँडा गाउँ सुन्दरताले सजिएको मेरो प्यारो ठाउँ। दर्शकबिन नमस्कार। परिवर्तनको आधार सत्य तथ्य समाचार यो हो तुलसी मिडिया। तुलसी मिडिया हेरेर बस्नुभएका देश तथा विदेशमा रहनुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म वज्रराज अधिकारी उपस्थित भएको छु। दर्शकबिन विश्वव्यापी रूपमा आक्रान्त मच्चाइरहेको कोरोना भाइरस कोभिड-19ले नेपालमा पनि धेरै प्रभावित पारेको छ। नेपालका विभिन्न क्षेत्रहरूलाई प्रभावित पारेको नै छ, साथै मानव जीवन कष्टकर बन्दै गएको छ। विशेष गरी गरिब दुखी असहाय मजदुर वर्गहरू निकै चपेटामा परेका छन्। केही मानवता र मनकारी मनहरूले असहाय मजदुर गरिब बेरोजगार वर्गहरूलाई सहयोग गर्दै आइरहेका छन्। यसैबीच श्री कमल चक्र युवा क्लब र गाबु झागडी पोखरा सम्पर्क मञ्चको संयुक्त आयोजनामा राहत वितरण कार्यक्रम सम्पन्न गरिएको छ। स्याङ्जा जिल्ला बिरुवा गाउँपालिका 2 गाबु डाँडा र हाल पोखरामा बसोबास गर्नेहरूलाई राहत वितरण गरिएको छ। कोरोनाको कहरमा न्यून आर्थिक अवस्था भएकाहरूलाई मध्यनजर राख्दै राहत वितरण गरिएको हो। विपन्न र आय आम्दानी न्यून भएकाहरूलाई 1-1 बोरा चामल, 1-1 केजी नुन, 1-1 केजी दाल तथा 1-1 लिटर तेल वितरण गरिएको थियो। पोखरा 10 मिलनटोल निवासी दिलबहादुर गुरुङको संयोजकत्वमा राहत टोली बनेको थियो। गाबु डाँडामा जन्मेर हुर्किएका युके र इन्डियन आर्मीमा भर्ती भई रिटायर्ड हुनुभएका भूपुहरू र हाल सेवामै हुनुभएकाहरूले राहत कार्यक्रममा आर्थिक सहयोग गर्नुभएको थियो। गाउँदेखि पोखरासम्म बसोबास गर्ने गाउँवासीहरूलाई जोड्न र कोरोना कहरबाट पीडामा रहेका विपन्न गाउँवासीहरूलाई केही सहायता पुगोस् भन्ने हेतुले राहत वितरण कार्यक्रम आयोजना गरिएको संयोजक दिलबहादुर गुरुङले जानकारी दिनुभयो। धन्यवाद छ हाम्रो थमन भाइलाई। हाम्रो यस गाउँको बुढापाका हाम्रो गण्यमान्यहरू भला आदमी जीवहरू सबै साइनो मताबिकको सबै इष्टमित्रहरूमा सम्पूर्ण हामी भूपुहरू अघि नै उहाँले भनिसक्नुभयो। इन्डिया भूपु परिवार तथा युके भूपुहरूको तर्फबाट सबैलाई नमस्कार फ्युफुला र मेरो तर्फबाट पनि नमस्कार फ्युफुला। यति बेला हामीहरू चाहिँ नै आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ, आफू खेलेको ठाउँ, आफू मेलापात घाँस दाउरा गरेको ठाउँ, पानी पँधेरो गरेको ठाउँ, त्यस्तै गरी हाँसी खेलिरहेको ठाउँमा आफ्नो गाउँमा आफ्नो सम्पूर्ण इष्टमित्रहरूसँग एकसाथ भेट हुन पाउँदा अति नै खुसी लागेको छ। एकदम रमाइलो महसुस भइरहेको छ। समय र परिस्थितिवश हामीहरू गाउँ छोडेर भनौँ कि गाउँदेखि केही पर सरेर बसोबास गरिरहेको भए तापनि हामीले आफ्नो गाउँलाई भुल्न सकेको छैन। गाउँको माया लागिरहेको छ। गाउँको प्रगति उन्नतिको लागि को चाहना हामीमा छँदैछ। त्यसैले हामी भूपु परिवार गाबु डाँडा पोखरा काठमाडौँ लगायत युकेसम्मका हामी भूपु परिवार तथा भूपुहरूले सल्लाह गऱ्यौँ। अनि अहिले कोरोना महामारीको समयमा गाउँमा केही सहयोग गर्नुपर्छ कि भन्ने अहिले सोच विचार गऱ्यौँ र सल्लाह गऱ्यौँ र सल्लाह र सोच विचार गरे अनुसार नै हामी आज केही सहयोग भनौँ कि राहतको सामग्री लिएर आएका छौँ। यसको लागि हाम्रो गाउँको संयोजक र हाम्रो युवा भाइहरूसँग समन्वय गरेर यो वितरण व्यवस्थापनको व्यवस्था मिलाइयो र आज यो राहत सामग्री तपाईँहरूको समक्ष लिएर आएका छौँ। अवश्य पनि हजुरहरूले स्वीकार्नु हुनेछ भन्ने हामीले लागेको छ र यहाँ सहयोग गर्नुहुने सहयोगी दाताहरू को म यहाँ नामावली हजुरहरू समक्ष राख्नेछु, प्रस्तुत गर्नेछु, जो यस प्रकार रहेको छ। श्री डोलबहादुर केब्जे तमु गाबु डाँडा हाल युके, उहाँबाट रु 54,823 रुपियाँ। घुर्बलबोर्डको डोल मेरो भाइ माइला डोलबहादुर गुरुङ, उहाँबाट रु 54,823 रुपियाँ। अनि भाइकै छोरी कुसुम, उहाँ सिमलेमा बिहा भएको छ, ऊ पनि हाल अहिले युकेमै छ बाबा आमासँगै, र उनले छोरीले पनि रु 10,221 रुपियाँ सहयोग गर्नुभएको छ।
त्यस्तै लालबहादुर लोहतमु डाँडाको हाम्रो सिद्धिबाउ उहाँले रु 30,975 रुपियाँ सहयोग गर्नुभएछ। त्यस्तै नवलसिंह लेमतमु यहाँ पाखातिरको सायद पुरानोपन मान्छेहरूले त चिन्नुहुन्छ, भरुवाले चिन्नुहुन्न, पाखातिरको काइला काइला उहाँले चाहिँ नि रु 30,975 रुपियाँ। त्यस्तै ढकबहादुर लेमतमु उहाँको कान्छा भाइ ढकबहादुर लक्ष्मीको बाबा सायद पोहोरतिर यहाँ भतेर पनि खुलाउनु भएको थियो उहाँले होइन गाउँलाई छोराको बिहाको अवसरमा, उहाँबाट रु 30,975 रुपियाँ। त्यस्तै लोकेन्द्र गाहा थापा मगर झाँगडी उहाँको तर्फबाट रु 30,975 रुपियाँ सहयोग आएको छ। त्यस्तै सुबदर बिसन बहादुर केप्चे तमु घुर्पलबोट हाम्रो साइलाबाको छोरा बिसन अहिले उहाँ पोखरामा, उहाँको तर्फबाट रु 10,100 रुपियाँ। त्यस्तै सुबदर रुद्रबहादुर लोहतमु अहिले यहाँ आउनुभएको छ हाम्रो साइला मामा, उहाँको तर्फबाट रु 10,000 रुपियाँ। र डिलसिंह गुरुङ घुर्पलबोट मेरो कान्छा भाइ उहाँको तर्फबाट रु 10,000 रुपियाँ। डिलबहादुर गुरुङ मबाट रु 5,100 रुपियाँ। धन्य मेरो पनि बढाएर भनिदियो उहाँले रु 5,100 रुपियाँ। त्यस्तै नोमराज गुरुङ हाम्रो नोमराज गुरुङ उहाँले आफ्नो आमाको नाम खोममाया खोममायाको तर्फबाट रु 3,000 रुपियाँ। र छुनिमाया गुरुङ हाम्रो सुब्दानी बुढी सिरनतिरको उहाँको तर्फबाट रु 3,000 गरेर कुल रु 2,30,146 रुपियाँ जम्मा भएको छ। यसबाट हामीले केही यो खाद्यान्न सामग्री खरिद गरेर आज ल्याएका छौँ। त्यसमा एउटा फ्रिज पनि हामीले ल्याएका छौँ गाउँको लागि, गाउँमा भोजभात गर्दाखेरि त्यो चाहिन्छ भने डिफ्रिज। हालसम्मलाई अब हाम्रो सहयोगी दाताहरूको सहयोग रकम यहाँ नै आएर यति नै हो र मेरो भनाइहरू पनि यहीँ अन्त गर्न चाहन्छु। 2077 भाद्र 21 गतेका दिन गाबुडाँडा गाउँमा पुगी 37 घरधुरीलाई राहत वितरण गरिएको थियो। त्यस्तै अति विपन्न तथा सहाराविहीन तुलबहादुर गुरुङ र किनमाया गुरुङलाई एक थान फाइबरको सिरक वितरण गरिएको थियो। साथै प्राकृतिक प्रकोप पहिरोले जोखिममा परेका यसै गाउँका तिलबहादुर गुरुङलाई रु 10,000 रुपियाँ सहयोग पनि गरिएको थियो। उक्त कार्यक्रममा गाउँका लागि आवश्यक डिफ्रिज पनि कार्यक्रम संयोजकद्वारा टोल संयोजक कर्णसिंह गुरुङ, तमु समाज अध्यक्ष खड्कबहादुर गुरुङ र तिलबहादुर गुरुङलाई चाबी हस्तान्तरण गर्नुभएको थियो। उक्त कार्यक्रमबाट प्रभावित भई सम्पूर्ण गाउँवासीद्वारा धन्यवाद व्यक्त गरिएको थियो। तोरे क्या बेले छाऊ त गेडो गेडो याद हो छाऊ मुर छाऊ त दो छाऊ मुर छल्ले पर दो छाऊ भन्दा गेडो त र टिट क्या मै ओ लोंगे आशीर्वाद त चाहिए आशीर्वाद म पने चाहिँ ला दो तो छले दिनले धन्यवाद मै जम्मलाई न आशिक मै आशिका लगिदिरे व जाने याले यो खे तरे जम्मलाई बेले भारी पर्न तरे आशिक जन्मिएको हो जिन्दगीमै सके उहाँलाई चाहिँ अब म मेरो हृदयबाट र यो चाहिँ गाविडाँडा सिंह चाहिँ अब साबिकको चाहिँ 3 नम्बर वडा अहिले चाहिँ बिरुवा गापा भइसकेपछि 2 नम्बर वडाको पनि टोल नम्बर 4 को चाहिँ अब समाजको तर्फबाट म उहाँलाई चाहिँ अब मरिमरि धन्यवाद आभार चाहिँ टक्राउन चाहन्छु। कार्यक्रम धेरै राम्रो हो। अब यस गाउँको लागिलाई अब यो गाउँ छाडेर आफ्नो विचार छाडेर गएको अब यो कोरोनाको बेलामा अब गाउँको जनतालाई निमुख जनतालाई सम्झेर भूको सैनिकहरूले गरेको यो दिव्य विचार धेरै नै राम्रो हो। युके काठमाडौँ पोखरा भूतपूर्व सैनिक भारतीय फौज र चाहिँ ब्रिटिस फौजको भूपू सैनिकबाट आज यस टोल नम्बर 4 मा राहत वितरण कार्यक्रममा सरिक भएको सम्पूर्ण
टोलवासीको तर्फबाट र स्वयं मेरो तर्फबाट पनि राहत वितरण जो जतिले सक्दो सहयोग गरिएको छ त्यसमा चाहिँ यस टोलवासीको तर्फबाट र मेरो तर्फबाट यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भाद्र 24 गते पोखरा 10 मिलन टोलमा कार्यक्रम संयोजक दिलबहादुर गुरुङको नेतृत्वमा उहाँको आफ्नै घरमा अध्ययन र रोजगारका सिलसिलामा पोखरामा रही रोजगार गुमाएका तथा आर्थिक अवस्था कमजोर भएका 23 घरधुरीलाई दोस्रो पटक राहत वितरण गरिएको थियो। उक्त कार्यक्रमबाट राहत लिनेहरू खुसी हुँदै धन्यवाद व्यक्त गरेका थिए। राहत प्राप्त गरेकाहरू मध्ये विष्णु प्रसाद गुरुङले सहयोगी मनहरूलाई धन्यवाद दिनुभएको थियो भने कार्यक्रमका दिन सहजीकरण राष्ट्रिय युवा सङ्घ स्याङ्जा जिल्ला संयोजक थमन गुरुङले गर्नुभएको थियो। यो तुलसी अनलाइन मिडिया हेर्दै बस्नुहुने सबैलाई म विष्णु गुरुङ प्रशान्तको तर्फबाट नमस्कार भन्न चाहन्छु। अहिले हामी सबैलाई थाहा भएको एउटा अवस्था छ, विश्वव्यापी रूपमा यो कोरोना कहर अथवा कोरोनाको महामारी जताततै यत्रतत्र सर्वत्र फैलिएको अवस्था छ। यसले गर्दाखेरि सबैको जनजीवन अहिले तहस नहस अथवा असामान्य बन्दै गइरहेको अवस्था छ। यसको कारणले गर्दाखेरि विभिन्न रोजगारीमा अथवा विभिन्न व्यवसायहरूमा आबद्ध हुनुहुने व्यक्तित्वहरूको जीवनमा पनि ठुलै प्रभाव पारेको छ। यसले गर्दाखेरि अब अलिकति उच्च खानदानको अथवा सामान्य खानदानको भन्ने केही पनि रहेन, किनकि सबैलाई यसले असर पारेको अवस्था छ र त्यसमा पनि विशेष गरेर अलिकति निम्न स्तरीय व्यक्तिहरूको जीवनमा उहाँहरूको परिवारमा यसले अझै ठुलो मात्रामा प्रभाव पारेको अवस्था छ, अलि बढी नै असर पारेको अवस्था छ। अनि यो कारणले गर्दाखेरि यो परिस्थितिलाई मध्यनजर गर्दै स्याङ्जा जिल्ला बिरुवा गाउँपालिका वडा नम्बर 2 4 नम्बर टोल निवासी हाम्रो आदरणीय बुबाहरू आमाहरू जो चाहिँ पहिला ब्रिटिस आर्मी इन्डियन आर्मी लगायतको विभिन्न ठाउँहरूमा चाहिँ सेवामा आबद्ध हुनुहुन्थ्यो, अहिले चाहिँ रिटायर भएर अवकाश प्राप्त हुनुहुन्छ उहाँहरू। कोही चाहिँ युकेतिर हुनुहुन्छ, कोही पोखरामा हुनुहुन्छ, कोही गाउँमै हुनुहुन्छ। उहाँहरूले चाहिँ यो अवस्थालाई विशेष नजरअन्दाज गर्नु भएर गाउँमा हुनुहुने व्यक्तिहरू जो चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि अलिकति समस्यामा पर्नुभएको छ अथवा रोजीरोटीको निम्ति गाह्रो परिरहेको अवस्था छ, उहाँहरूलाई केही सहयोग गरौँ भन्ने किसिमको एउटा विचार जुन किसिमको योजना उहाँहरूले ल्याउनु भएको रहेछ। अनि उहाँहरूकै विशेष गरी यसमा चाहिँ हाम्रो दिलबहादुर दाजु जुन अघिल्लो क्लिप्समा पनि उहाँले भनिसक्नु भएको छ, त्यो पनि पक्कै पनि त्यो भिडियोमा तपाईँले देख्न सक्नुहुनेछ। उहाँको संयोजकत्वमा अथवा उहाँको अगुवाईमा यो भयो। अनि त्यसपछि हाम्रो रुद्रबहादुर मामा लगायत उहाँ दाईहरू सबैको पहल कदमीमा यो भयो। अनि विदेशमा हुनुहुनेहरूसँग उहाँहरूले सरसल्लाह गर्नुभएको रहेछ अनि आर्थिक सङ्कलन गर्नुभयो। अनि त्यो कारणले अस्ति 21 गते यो भदौ 21 गते पनि गाउँमा गएर त्यो समस्यामा पर्नुभएका आदरणीय गाउँका बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ लगभग 35 घरधुरीलाई चाहिँ उहाँहरूले यो एक बोरा चामल 37 घरधुरीलाई चाहिँ चामल लगायतको यो विभिन्न अत्यावश्यकीय सामग्रीहरू नुन तेल दाल लगायतका सामग्रीहरू उहाँहरूले प्रदान गर्नुभएको छ। अनि कतिजनालाई सिरकहरू फ्रिजहरू त्यो चिजहरू चाहिँ वितरण गर्नुभएको छ। अनि अहिले चाहिँ पोखरामा जो हामी छौँ रोजगारीको सिलसिलामा पढाइको निम्ति अथवा कामको निम्ति कोही चाहिँ बसाइ सरेर आएको अवस्था पनि छ। पोखरामा अहिले आफ्नो जीविकोपार्जन गरिरहेकाहरूलाई विशेष ध्यान दिएर जो चाहिँ गाबो डाँडा अथवा स्याङ्जा जिल्ला बिरुवा गाउँपालिका वडा नम्बर 2 गाबो झाँगडी निवासीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि केही राहत होस् अथवा उहाँहरूलाई पनि केही सहज होस् यो अवस्थामा भन्ने हिसाबले चाहिँ उहाँहरूले आज यहाँ यो राहत वितरण गर्ने कार्यक्रम आयोजना गर्नुभएको थियो। त्यसमा म आफैले पनि राहत प्राप्त गरेँ। मेरो आफ्नै व्यक्तिगत जीवन पनि यसले यो कोरोनाको समस्याले अलिकति गाह्रो बनाइरहेको थियो, रोजगारीहरू गुमेको अवस्था छ, आम्दानीको स्रोतहरू अहिले घटिरहेको अवस्था छ। त्यो कारणले यो राहतले मेरो जीवन पनि राहतको महसुस गराएको छ। त्यसको साथसाथमा अरू सामान्य अवस्थाको साथीभाइहरूलाई अथवा दाजुभाइहरूलाई पनि यसले पक्कै पनि टेवा पुगेको छ भन्ने लागेको छ। र त्योभन्दा अझ महत्त्वपूर्ण कुरा चाहिँ के छ भने अब आफ्नै दाजुभाइ दिदीबहिनीहरू यसरी मर्कामा परेको बेलामा अलिकति हुने खानेले अथवा अलिकति सक्षम वर्गले चाहिँ सहयोग गर्नुपर्छ भन्ने एक किसिमको मानवताको भावना देखियो, एकदमै खुसी लाग्यो। अनि जुनले सहयोग गर्नुभएको छ आर्थिक तवरले विभिन्न यहाँ खटेर सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ म विशेष प्रकारले धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोग यो अवस्थामा तपाईँहरूले गर्नुभएको यो मद्दत चाहिँ अत्यन्तै अविस्मरणीय र महत्त्वपूर्ण रहनेछ। र म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यो सबैजना जो जतिले अहिले राहत प्राप्त गर्नुभयो उहाँहरूको सबैको तर्फबाट यो टिमलाई धन्यवाद दिन चाहन्छु। र टिममा विशेष गरेर स्याङ्जा गाबु झाँगडी निवासीहरू अहिले पोखरामा बस्दै हुनुहुन्छ, उहाँहरूको एउटा सङ्गठन जस्तो गाबु झाँगडी सम्पर्क मञ्च पोखरा भनेर पनि स्थापना गरिएको अवस्था छ। त्यो संस्थाको अथवा त्यो टिमको नेतृत्वमा यो सम्पन्न भयो।
गाबु झाँडे सम्पर्क मञ्च लगायत यो हाम्रो मामाहरू दाईहरू जसले चाहिँ विशेष गरी यसमा चाहिँ थमन भाइहरू उहाँहरूको पहल कदमी रह्यो सबैलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु र यस्तो बेलामा चाहिँ हामी सबैले एकअर्कालाई सहयोग गर्नुपर्छ मानवताको भावनाहरू हामीले प्रदर्शन गर्नुपर्छ देखाउनुपर्छ एकअर्काप्रति हातेमालो गर्दै एउटा लडेको व्यक्तिलाई अथवा सहाराहीन व्यक्तिलाई अर्को सक्नेले मद्दत गरेर उठाउनुपर्छ अथवा अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँबाट पनि हामीले सिकेका छौँ यसको लागि म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु विषम अवस्थामा सहयोग गर्ने भावना लिएर आउनुभयो र अस्ति 21 गते गाबु झाँगडी गाउँमा पनि गएर जुन सहयोग गर्नुभयो र आज पनि यहाँ गाउँबाट आएर यहाँ विभिन्न ठाउँमा छरिएर बसेका हरूलाई सहयोग गर्नुभयो उहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दछु जुन माटोमा हुर्क्यो जुन माटोले हामीले यहाँसम्म योग्य बनायो अनि त्यो माटोलाई हामीले भुल्नु हुँदैन भन्ने एउटा यो भूपू सैनिकहरूको चाहे युकेमा बसोस् जहाँ पनि बसोस् हामीले यहाँसम्म योग्य बनाइदिनुको गाबु डाँडाको माटोले अब हामीले गाबु डाँडालाई हामीलाई त बहुत कुछ दियो अब हामीले गाबु डाँडाले के दिने त भन्ने कुराहरू हामीले सोचेदेखि छलफल गऱ्यौँ त हामीले यति यसो गरौँ यति अब लगभग सबैले अलिकति गाउँतिर माया गरेर अलिकति आफ्नो खर्च कम गरेर बचाएर यस्तो गरौँ त्यहाँ नसक्ने मान्छे जसले चाहिँ गाबु डाँडा हो भनेर हामीले चिनाइराखेको छ गाबु डाँडा कुरेर बसेछ तिनीहरूलाई हामीले केही गरौँ हामी त अलिकति तिनीहरूभन्दा त केही छ नि भन्ने हिसाबले हामीले यो गऱ्यौँ अनि यो गर्नलाई यो युके भूपू सैनिकहरू भयो धेरै धेरै धन्यवाद छ उहाँहरूलाई उहाँहरूको मार्फत हामीले जोडिन पायौँ अनि उहाँहरूसँग सहकार्य गरेर काम गर्न पाउँदा अझै पनि हामी एकदम खुसी भएको छ यस्तै सहकार्यहरू उहाँबाट प्रदान भइरह्यो भने अझै पनि हामीले गाउँमा राम्रो राम्रो कामहरू गरेर देखाउनेछु उहाँहरूको पसिनाको भारा उहाँको कमाइहरू उहाँलाई एक रति पनि दाहिने बाहिने नभइकन गाउँको लागि लगानी गर्नेछौँ भन्ने आशा गर्दछौँ अझै यसै प्रकारले यस्तै तरिकाले हामीले सहयोग गरेर रह्यौँ भने तपाईँहरूको सामने जति पनि ऊ छ गाबु डाँडा प्रब्लमहरू निकै नै छ अहिले ठाँटी पौवाहरूको बहुत जरुरीहरू छ त्यस्तो बनाउने हामीले उ गरेको छौँ तपाईँहरूको सहयोग हामीलाई मिलिरह्यो भने हामी पनि जति सक्दौँ सहकार्य गरेर हामी गाबु डाँडालाई अरूको तुलना अरूको बराबर पुर्याउनेछौँ अरूको भन्दा अझै राम्रो गर्ने कोसिस गर्नेछु भन्ने आशा गर्दछु हस् धन्यवाद नमस्कार सबभन्दा पहिला म दिलसिंह च्याउजातमु स्याङ्जा जिल्ला बिरुवा गाउँपालिका वडा नम्बर 2 टोल नम्बर 4 गाबु डाँडा निवासी र सबभन्दा पहिला यो तुलसी मिडिया हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावहरूमा मेरो परिचय दिएँ सबभन्दा भन्न खोजेको पहिला के भने यो यतिखेरको सबभन्दा विषम परिस्थिति विश्वभरि नै फैलिएको भाइरसले ल्याएको नकारात्मक विषयमा हामी केन्द्रित भएर अहिले गाउँमा भएका अलिकति विपन्न परिवारहरूलाई हामीहरूबाट केही सहयोग दिने विचार गरियो अपेक्षा गरियो र हामी सम्पूर्ण जति पनि ब्रिटिस आर्मी इन्डियन आर्मी लगायत जति पनि अलिकति राम्रो जागिरमा हुने साथीहरू मिलेर सबैजनाले गाउँको विभिन्न परिवारहरूलाई यो कोरोना भाइरसको सङ्क्रमणको समयमा गाउँको विभिन्न परिवारहरूलाई केही राहत स्वरूप सहयोग गरौँ भन्ने हाम्रो विचार आयो र त्यही अनुसार हामीले यो कार्यक्रम राहत वितरण गर्ने कार्यक्रम गरियो र यहाँलाई यसरी सहयोग गर्न पाएकोमा हामी आफैमा गर्व चाहन्छौँ हुन त हामीले यति कम्ती मात्रामा गएको सहयोगले उहाँलाई केही पनि हुने त होइन फेरि पनि केही न केही सहयोग गर्न पाउँदा हामी आफैलाई गर्वान्वित मानिरहेका छौँ भन्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु हस् थ्याङ्क यू नमस्कार अहिले कोभिड-19 कोरोना भाइरसको कारणले सारा विश्व नै आक्रान्त भइरहेको यो परिवेशमा नेपालमा पनि चाहिँ यसले ठुलै असर पार्यो नेपाल पनि चाहिँ अछुतो रहन सकेन समग्र हिसाबले आज दिनभरि चाहिँ काम गर्ने साँझ चाहिँ छाक टार्ने खालका टाइपका चाहिँ समुदायलाई यसले चाहिँ ठुलो प्रभाव पार्यो तसर्थ त्यो समुदायका चाहिँ व्यक्तिहरूलाई अति विपन्न परिवारलाई रोगले भन्दा भोगले मर्नुपर्ने अवस्था सिर्जना भएको हुनाले
यो परिस्थिति सिर्जना नहोस् भन्ने उद्देश्यका साथले गाबुडाँडा निवासी रोजगारको सिलसिलामा चाहिँ ब्रिटिस आर्मी, इन्डियन आर्मीबाट चाहिँ रिटायर भएर चाहिँ विभिन्न युके, काठमाडौँ, पोखरा बसोबास गर्नुहुने चाहिँ आदरणीय बुवा दाइहरू, आमाहरूले चाहिँ राहत सङ्कलन गरेर, नगद सङ्कलन गरेर चाहिँ यहाँ पठाउने काम गर्नुभयो र त्यसको समन्वयकारी भूमिका हामीले निभायौँ र गाउँमा चाहिँ विभिन्न परिवारलाई चाहिँ हामीले अस्ति 21 गतिको दिनमा 37 घरधुरीलाई वितरण गऱ्यौँ र आज पोखरा जो चाहिँ रोजगारको सिलसिलामा, पढाइको सिलसिलामा र अन्य व्यवसायको सिलसिलामा पोखरा बसोबास गर्नुहुने हाम्रो गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ राहत वितरण गर्ने कार्यक्रम गर्यो। यो एकदमै प्रभावकारी चाहिँ कार्यक्रम बन्यो। यो अवस्थामा यो कार्यक्रम ल्याउनु नै एकदमै चाहिँ मानवताको कार्यक्रम। यो विशेष त चाहिँ आज दिनभरि काम गरेर साँझ चाहिँ खाना खाने त्यो जो गर्ने चाहिँ समुदायलाई एकदमै ठुलो चाहिँ राहत पुगेको छ। यो समग्र हिसाबले हामीले हेर्दा बुझ्दा राहतको महसुस गरिएको चाहिँ पाएका छौँ। तसर्थ यो चाहिँ कार्यक्रम बनाइदिनु हुने, यो सहयोग गरिदिनु हुने सम्पूर्ण दाजुभाइ बुवा आमाहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्य अझै गरी चाहिँ गाउँ विकास र अन्य चाहिँ कार्यक्रमहरूतिर पनि उहाँहरूको चाहिँ सहयोगको अपेक्षा गर्दै उहाँलाई पुनः चाहिँ मुरी धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार। आज बिरुवा गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत टोल नम्बर 4 गाबुडाँडा राहत वितरण कार्यक्रममा सहभागी यसै टोलका टोल संयोजक श्री कर्णबहादुर गुरुङज्यू, पूर्व वडा अध्यक्ष श्री खड्गबहादुर गुरुङज्यू, बुद्धिजीवी तिलबहादुर गुरुङ लगायत यसै गाउँका बुढापाका महानुभावज्यूहरू, हाम्रा युवा भाइहरू र कार्यक्रममा सहभागी गाबु झाँगटीका सम्पूर्ण मित्रहरूमा म दिलबहादुर गुरुङ हार्दिक नमस्कार एवं ढोक दिन चाहन्छु। अहिले कोरोना महामारीको समयमा हामीहरूले आफ्नो गाउँलाई केही सहयोग गर्नुपर्छ भन्ने सोच लिएर गाउँदेखि पोखरा युकेसम्मका हामी इन्डियन आर्मी भूपुहरू र भूपू परिवार तथा ब्रिटिस भूपुहरूको सल्लाह भयो र गाउँमा गाउँ संयोजक तथा युवा भाइहरूको सहयोगमा राहत वितरण कार्यक्रमको व्यवस्था मिलाइयो र आज राहत वितरण कार्यक्रम पनि गाउँ तथा पोखरा दुई चरणमा क्रमबद्ध रूपमा र प्रक्रियागत रूपमा राहत वितरण कार्यक्रम आज सम्पन्न भएको छ। यस राहत वितरण कार्यक्रममा राहत वितरण कार्यक्रम व्यवस्थापनमा सहयोग गर्नुहुने हाम्रा टोल संयोजक तथा युवा भाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष थमन भाइ र राहत लिनुहुने हाम्रो मित्रहरू पनि सामाजिक दूरी कायम गर्दै अनुशासित ढङ्गले राहत लिनुभएको छ। यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र आर्थिक सहयोग गर्नुहुने मेरा सहकर्मी या सहयोगी दाता साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र अन्तमा कार्यक्रममा सहभागी हुनुभई कार्यक्रम सफलतापूर्वक सम्पन्न हुनमा सहयोग पुर्याउनु हुने हाम्रा सम्पूर्ण सहयोगी मित्रहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल। यसरी नै मानवीय सेवामा जुट्नु हुनको निम्ति अपिल गर्दछौँ। दर्शकबिन, हामीले सम्पूर्ण परोपकारी एवं मनकारी भावना भएका मनलाई हार्दिक धन्यवाद व्यक्त गर्न पर्छ र तपाईँ हामी सम्पूर्ण यस कोरोना भाइरस कोभिड-19 दुःख पाउनुभएका जो गरिब दुःखी जनताहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्नको निम्ति हामी सबै आफ्नो ठाउँबाट जुट्नुपर्छ भन्दै म फेरि अर्को एउटा यस्तै न्युज रिपोर्ट लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।